हजुरहरूले आज चाहिँ एउटा अनौठो घार देखाउन गइरहेछु। हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ इमर्जेन्सीमा बनाएको मैले घार। यो चाहिँ ए टाइप बक्स हो है, मेरोमा चाहिँ ए टाइप बक्स सकेको थियो है, अन्त मैले यो ए टाइप बक्सको दुईवटा सुपर च्याम्बरलाई जोडेर यो चाहिँ इमर्जेन्सीमा बटम बोर्ड बनाएर मैले यसरी मौरी हालेको थिएँ है। यो मौरी चाहिँ कहाँबाट आएर चाहिँ रुखमा बसेको रहेछ र यसलाई मैले पक्रेर हालेको थिएँ यसमा है। र अहिले यसमा सायद राम्रो भएको होला, किनभने पोलन नेक्टरहरू चाहिँ राम्रोसँग ल्याउँदै थियो है, किनभने यो गाउँमा चाहिँ है कमेरे गाउँमा चाहिँ एकदमै अब सागसब्जीहरूदेखि लिएर है फलफुलहरू हुने जग्गा हो, त्यही भएर मौरी एकदमै राम्रो फस्टाउँछ। र अहिले विशेष गरी है यो त हुनु त अहिले अफ सिजन हो, तर पनि अहिले भुइँको फुलहरूमा जस्तै अब तपाईँको बुहारी झारहरू इलामेहरूदेखि लिएर हरेक फुलहरू फुलिरहेको छ। यो सेप्टेम्बर है सेप्टेम्बरसम्म फुल्छ, अक्टोबरदेखि त फेरि सिजन लागिहाल्छ। र यहाँ चाहिँ त्यस्तो बेसी अफ सिजन हुँदैन है, र सिजन जस्तो चाहिँ हुँदैन, कम्ती मात्रामा फुलहरू फुल्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी मैले बनाएको थिएँ है। र तपाईँलाई यहाँभित्र मौरीको सिचुएसन कस्तो छ म देखाउनेछु है। हामीले अफ सिजनमा चाहिँ मौरी चाहिँ 10 दिन 15 दिनमा एकखेप चाहिँ हेर्नुपर्छ, किनभने बेसी हेर्नु पनि हुँदैन, किनभने मौरीलाई डिस्टर्ब हुन्छ र उसले काम गर्नु सक्दैन। र तपाईँले देख्न सक्नुहुन्छ छेउको छेउको चाका है, छेउको चाकामा पनि तपाईँको यहाँ देख्नुहुन्छ एकदमै मजाले रस हालेको रहेछ है है, किनभने अहिले प्रशस्त मात्रामा फुलहरू छ, एकदमै राम्रो छ यो छेउको चाका यस्तो छ। अब हामी सेकेन्ड फ्रेम हेर्छौँ है, तपाईँले देख्न सक्नुहुन्छ सेकेन्ड फ्रेममा यहाँ हेर्नुहोस् यसरी एकदमै राम्रो कुट र रस मजाले हालेको रहेछ है। यसको मतलब चाहिँ यसको सेरोफेरो है 1 किलोमिटर 2 किलोमिटरभित्रमा चाहिँ एकदमै राम्रो फुलहरू छ भन्ने बुझिन्छ। र तपाईँले घार यसरी चेक गर्दा पनि बुझ्न सक्नुहुन्छ, यदि रसहरू हाल्दैछ भने चाहिँ फुलहरू फुलेको छ भनेर सम्झिनुहोस्, यदि रसहरू छैन भने चाहिँ अहिले फुलहरू छैन रहेछ अफ सिजन रहेछ भनेर पनि बुझ्न सक्नुहुन्छ। अब हामी थर्ड चाका हेर्दैछौँ, यहाँ हेर्नुहोस् तपाईँले यस्तो मजाले बच्चा बनाउँदैछ है, माथि देख्नुहुन्छ यो अस्ति सिजनको महहरू पनि यिनीहरूले स्टक गरेर अझै पनि राखेको रहेछ। मुनिपट्टि हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ यो ब्रुडहरू एकदमै राम्रो छ है, अन्डाहरू पनि मजाले पारेको रहेछ। यो बगाल छुटेर आएको मौरी हो, एकदमै राम्रोसँग फस्टाएर गएछ है, तपाईँले देखिहाल्नुभयो है। अब हामी अर्को फ्रेम हेर्दैछौँ है, अर्को फ्रेममा चाहिँ कस्तो छ यहाँ हेरिहाल्नुहोस् तपाईँले, अर्को फ्रेममा पनि यसरी बच्चाहरू बनाएको छ, एकदमै सिजन जस्तै छ, सिजनमा जसरी बच्चा बनाउँछ त्यसरी नै बनाएको छ है, रसहरू पनि एकदमै राम्रोसँग हालेको छ। कम्ती तपाईँको झन्डै 1 माना जस्तो मौरी मात्रै थियो है मैले यसमा हालेको थिएँ, र यसरी 1.5 महिनाको भित्रमा यसरी मौरीले जनसङ्ख्या बढाएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो छ मौरी है। र विशेष गरी तपाईँले है मौरीको घारहरू हप्तामा चाहिँ नहेर्नुहोस्, तपाईँले 10 दिन 15 दिनमा एकखेप मौरीलाई हेर्नुहोस्, किनभने यसलाई चलाइबस्दा पनि मौरीलाई एकदमै डिस्टर्ब हुन्छ, किनभने अफ सिजनमा चाहिँ है, र हामीले 10 दिन 15 दिन त हेर्नै पर्ने हुन्छ, किनभने कोही बेला कमिलाहरू लाग्छ, कोही बेला किरा पार्नु सक्छ है। र अर्को कुरा चाहिँ के छ भने हामीले चाहिँ चेक गर्दाखेरि चाहिँ के हुन्छ भने सबै कुरा याद हुन्छ, यदि अन्डाहरू पारेको छ रसहरू हालेको छ भने चाहिँ मौरी राम्रै रहेछ भाग्दैन रहेछ भन्ने पनि बुझिन्छ है, यदि रसहरू केही छैन बच्चाहरू पारेको छैन भने चाहिँ मौरीहरू अब चाहिँ भाग्ने रहेछ भनेर पनि बुझ्न सकिन्छ है अफ सिजनमा, र हामीले यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ एकदमै। र तपाईँलाई आजको यस भिडियोमा है मैले एउटा छोटो जानकारी गराएँ, र हजुरहरू जतिजना पनि नयाँ हुनुहुन्छ भने है मेरो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है, म यस्तै भिडियोहरू हाल्दै जानेछु। र यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु, धन्यवाद।